काकीलाई घर भित्राइयो, तर काका भोलि बिहान मात्र आँगनको खाटबाट बिउजेर घर भित्रिनु भयो। आखिर हजुरबाको सोचाइ गलत नै त ठहरियो। काका बिहेपछि झन् बढी जाँड रक्सी पिउन थाल्नुभयो। उहाँको मनमा दाजुले बुहारीको अगाडि आफ्नो भाइलाई कुट्दैन भन्ने विश्वास जाग्यो र झन् लफङ्गा भन्दै, तास खेल्दै, जाँड पिउँदै र मात्तिँदै उहाँको दिनहरू बित्न थाल्यो। बाबालाई पनि बाध्यता थियो बुहारीको अगाडि कसरी उसको बुढो पिट्नु भनेर। उहाँलाई अप्ठ्यारो लाग्यो। एक रात बाबाले काकाको सधैँको हरकत सहन सक्नु भएन। काका सधैँ जसो टिल्ल भएर घरको आँगनसम्म आइपुग्नु भयो। आँगनको खाटमा नै काकालाई पर्खेर बाबा बसिरहनु भएको थियो। काका माथिँदै घरतिर लम्किएको देखेर बाबा जुरुक्क उठ्नुभयो र काकालाई तानेर नमिठो झापड बजाउनु भयो। लगातार 3 झापडसम्म पनि काका उभिनै रहनु भएको थियो। चौथो झापडमा आफ्नो शरीर सम्हाल्न नसकेर भुइँमा थचक्क बस्नुभयो। त्यसपछि बाबाले लात प्रहार गर्न थाल्नुभयो। बाबाको मुखबाट काकालाई पहिलो झापडदेखि नै नालायक, लफङ्गा, कमजोर, जडिया जस्ता शब्दहरू उच्चारण भइ नै रहेको थियो। उहाँको त्यति ठुलो स्वरले हामी सबै परिवार आँगनतिर ओर्ल्यौँ। बाबाको स्वर सुनेर पल्ला घरका शान्तिराम काका र शकुन्तला काकी पनि दगोड्दै आँगनसम्म आइपुग्नु भयो। कसैले पनि बाबालाई रोक्ने आँट गरेन। मैले काकातिर हेरेँ। उहाँको आँखा रसाएका थिए, तर पनि केही बोल्न सक्नु भएन। हजुरबा पशुपतिनाथ दर्शन गर्न भनेर रमेश दाजुलाई लिएर काठमाडौँ जानुभएको थियो। नत्र रमेश दाजुले बाबालाई रोक्न प्रयास गर्नुहुन्थ्यो होला, नत्र हजुरबाको एक बोलीमा बाबा रोकिनुहुन्थ्यो होला। शान्तिराम काकाले पनि बाबालाई सम्हाल्नु उचित ठान्नु भएन सायद। बाबाले जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ भनेर शान्तिराम काकालाई लाग्यो कि। अँध्यारोमा पनि मैले काकाको नाक तल रगत टल्केको देखेँ। एकछिनपछि हजुरआमा दगोड्दै पूजा कोठाबाट आउनुभयो र कान्छा काकाको शरीरलाई आफ्नो शरीरले बाँधेर बाबाको लात प्रहारलाई रोक्नुभयो। हजुरआमाको आँसुले उहाँको चाउरिएका गाला भिजेका थिए। उहाँले रुन्चे आवाजमा बोल्नुभयो, भयो छोरा, छाड्दे, नपिड आफ्नो भाइलाई यसरी, मर्छ यो। आमाको आवाजले गर्दा बाबा थामिनु भयो र खाटमा आफ्नो आँखा छोप्दै बस्नुभयो। मलाई रमाइलो लाग्छ र आमा यसरी आफ्नै भाइ पिट्न। हरकत हेर्नु न यसको, यसले गाउँभरि हाम्रो छवि बिगारिसक्यो, नालायक साला। काका पनि रोइरहनु भएको रहेछ। काका बिस्तारै उभिनु भयो र हजुरआमालाई पनि सहारा दिँदै उभाउनु भयो। म बस्दिनँ आमा अब यो घरमा, यहाँ मेरो केही इज्जत छैन। म हिँडेको यहाँबाट, म यो राक्षसको घरमा एकछिन पनि बस्न सक्दिनँ। फर्केर आउँदिनँ अब म यो घरमा। काकाको रुन्चे आवाज मैले अहिलेसम्म सुनेको थिइनँ र आज सुन्दा काकाको साह्रै माया लागेर आयो। बाबाको रिस अझै सकेको थिएन। उहाँ झर्किँदै बोल्नुभयो, जा यहाँबाट, आफै कमा आफै खा। काकाको लुगा तान्दै हजुरआमाले काकालाई रोक्न खोज्नुभयो, तर उहाँको हातको बलले काकालाई रोक्न सकेन। काका कति चाँडै आँगनबाट निस्केर अँध्यारोमा बिलाउनु भयो। रमेश दाजु र हजुरबा त्यस घटनाको 3 दिनपछि काठमाडौँबाट फर्कनु भयो। मैले रमेश दाजुलाई सबै कुरा सुनाएँ र सायद हजुरआमाले हजुरबालाई सबै कुरा भन्नुभयो, तर हजुरबा केही बोल्नु भएन। हजुरबा र बाबाको खासै कुरा पहिलेदेखि हुँदैन थियो र त्यस घटनापछि दुईजना बीच बोलचाल नै रोकियो। काकी गर्भवती हुनुहुन्थ्यो र उहाँको साथमा काका हुनुहुन्न थियो। मलाई काकीको दया लाग्थ्यो। सायद काकीको मनमा पनि प्रश्न उठ्यो होलान्, आखिर कोसँग बिहे गरेछु, कहाँ आएर फसेँ, कति अभागी हो म। तर उहाँ चुइक्क कसैसँग केही बोल्नु भएन। हजुरआमा र मामु उहाँको स्याहार सुसार गर्नुहुन्थ्यो, तर बेलुका आफ्नो बिस्तारामा एक्लै पल्टिँदा कति न्यास्रो लाग्यो होला। मनमा कति कुरा खेले होलान्। मेरो बच्चाको भविष्यमा के छ, मेरो बच्चाको मानसिकतामा कति असर पर्छ होला, आदि इत्यादि। 4 महिनापछि काकीलाई साह्रै भएपछि अस्पताल लगियो र भाइको जन्म भयो। भाइ जन्मेको खबर काकाको कानसम्म पुगेछ। एक सबैरै हाम्रो घरको आँगनमा पाइला टेक्नुभयो। फर्केर आउँदैन भन्नेले पनि फर्किन बाध्य हुनुभयो। बाबाले पनि काकालाई घर पस्नु अघि रोक्नु भएन। काकाले भाइलाई आफ्नो हातमा समाउनु भयो। काकाको अनुहारमा मैले कहिले नदेखेको आनन्द देखेँ। म र रमेश दाजु त्यहीँ थियौँ जब काकीले हामी दुवैलाई अप्ठ्यारो लाग्ने गरी काकालाई केही कुराहरू भन्नुभयो। माफी माग्नु आफ्नो दाजुसँग, म बिन्ती गर्छु हजुरलाई। काकीको कुरा सुनेर काकाले भाइबाट नजर हटाउँदै काकीतिर हेर्नुभयो, तर केही बोल्नु भएन। अब त छोरो पनि जन्मियो, अब यसको भविष्यको बारेमा सोच्नुपर्छ। म हात जोड्छु, कतै नजानुस्। म हाम्रो कारणले हाम्रो छोरोमाथि केही नराम्रो असर देख्न चाहन्न, काकीले थप्दै काकालाई सुनाउनु भयो। रमेश दाजु र म अप्ठ्यारो मान्दै एकअर्कालाई हेऱ्यौँ। दाजुले बाहिर जाउँ भनेर इसारा गर्नुभयो र हामी चुपचाप लागेर बाहिर निस्क्यौँ। आधा घन्टापछि काका आँगनमा ओर्लनु भयो। आँगनमा हजुरबा आफ्नो बिरुवाहरू मिलाउँदै हुनुहुन्थ्यो।
बाबा खाटमा बसेर किताब पढ्दै हुनुहुन्थ्यो। रमेश दाजु र म बागचाल खेल्दै थियौँ। काका बाबाको नजिक गएर सानो स्वरमा बोल्नुभयो, मलाई माफ गरिदिनुहोस् दाजु। हामी सबैले काकातिर हेऱ्यौँ। एउटा शर्तमा माफ गर्छु तँलाई, बाबाले भन्नुभयो। तैँले जाँड रक्सी छोड्नुपर्छ र मलाई कुखुराको काममा सघाउनुपर्छ, उहाँले थप्नुभयो। काकाले शिर हल्लाउँदै हुन्छ भन्नुभयो। काकाले 3 हप्तासम्म मेहनती भएर बाबालाई काममा सघाउनु भयो, तर त्यसपछि फेरि उहाँको पुरानै हरकत देखिन थाले। काकाले लुकी लुकी जाँड खानुहुन्थ्यो। प्रायःजसो काम रमेश दाजुको हातमा छोडिदिनुहुन्थ्यो। बाबाको अगाडि यताउता काम गरे जस्तो गर्नुहुन्थ्यो, तर बाबाको अनुपस्थितिमा काका गाउँ डुल्दै बस्नुहुन्थ्यो। काकीको करले नै काकाले माफी माग्नु भएको कुरा बिस्तारै प्रष्ट हुँदै गयो। हजुरबालाई आफ्नो दुवै छोरा बाहुन भएर पनि कुखुरा व्यवसायमा लागे भनेर अलग्गै तनाव थियो। मलाई साह्रै दिक्क लागेछ र केही दिनको लागि रमेश दाजुलाई लिएर फेरि काठमाडौँ जानुभयो। समय बित्दै गयो र काकाले कुखुरा व्यवसायबाट सन्यास लिनुभयो, तर दिउँसोभरि सुतुवाको जागिर पाउनुभयो। बिस्तारै सबै कुरा पहिलेको अवस्थामा नै फर्किन थाल्यो। काका जाँड पिउँदै नसा गर्दै गाउँ डुल्न थाल्नुभयो। बाबाले काकालाई हरेक राति एउटा बच्चालाई जसरी गाली गर्नुहुन्थ्यो। पहिले र अहिलेमा एउटा कुरा भने फरक थियो, काकाले बाबाको कुनै गालीको जवाफ फर्काउनुहुन्न थियो। चुपचाप लागेर बाबाको हरेक कुरा सुन्नुहुन्थ्यो र बेलुका काका काकीको कोठाबाट शब्दहरू नबुझिने गरी गन्थन सुनिन्थ्यो। म 15 वर्षको हुँदा काकी फेरि गर्भवती हुनुभयो। केही महिनापछि काकीले छोरी जन्माउनु भयो। घरभरि खुसीको माहौल थियो, तर बाबाको अनुहारमा अलिकति पनि हर्ष देखिएन। हप्ता दिनपछि सबैजना भान्साकोठामा खाना खान बस्दा मामुले सोध्नुभयो, छोरीको नाम चाहिँ के राख्ने सोचेकी थियौ कान्छी? काकीले मस्किँदै जवाफ दिनुभयो, लक्ष्मी। बाबा अचानक जङ्गिनुभयो, लुटेरा राख लुटेरा। काकाले हातले मुसेर मुखसम्म लग्नुभएको भात फेरि थालमा राख्नुभयो। के भन्न खोज्नुभएको दाजु? उहाँले सोध्नुभयो। तँ त के काम गर्दैनस्? तेरो छोरोको स्कुल खर्च सबै मैले तिरिरहेको छु। मेरो पैसामा तेरो परिवार रजाइ गरिरहेको छ। तँ चाहिँ बच्चा थप्दै जा अनि म सबै खर्च बिहोर्दै जान्छु। बाबाको चर्को आवाज भान्साकोठाभन्दा बाहिरसम्म पुग्यो होला। काकाको आँखाले भुइँतिर नै हेरिरह्यो, कोही पनि केही बोलेनन्। काकाले रिसाएर जवाब फर्काउनुहुन्छ लागेको थियो, तर उहाँ चुपचाप बस्नुभयो। भाइले मलाई हेऱ्यो, सायद उसको आँखाले सोध्दै थियो के कुरा गर्नुभएको ठुलो बाबाले, तर मैले भाइको आँखामा आँखा जुधाउन सकिनँ। सधैँ जसो राति काका काकीको कोठाबाट गन्थन सुनियो। यसपालि भने केही वाक्यहरू रमेश दाजु र मैले प्रष्ट सुन्यौँ। काकी भन्दै हुनुहुन्थ्यो, घर छोडेर जाउँ, यहाँ यसरी बेइज्जत भएर बस्न मन छैन मलाई। काकाले जवाफ दिनुभयो, मसँग केही काम छैन, पैसा छैन, घर छोडेर कहाँ जान्छेस्? रमेश दाजु र म कान थुन्दै आफ्नो कोठातिर उक्ल्यौँ। हाम्रो घरको अवस्था देखेर मलाई साह्रै दिक्क लाग्थ्यो। रमेश दाजुको कारणले गर्दा मात्र मलाई घरमा अलि रमाइलो लाग्थ्यो, नत्र मलाई स्कुलमा जति धेरै समय बिताउन पायो त्यति खुसी हुन्थे। रमेश दाजुले पुराना कुराहरू मलाई सुनाउँदा चाहिँ एक किसिमको मनोरञ्जन हुन्थ्यो। तर कहिलेकाहीँ मनमा धेरै प्रश्नहरू उठ्थे। किन हाम्रो घरमा मात्र आफ्नाहरूबीच यति धेरै घृणा छ? खोइ अरूको घरमा त त्यस्तो केही देख्दिन त। हाम्रोमा नै हुनुपर्ने सबै कुरा। किन बाबाले काकालाई त्यसरी गाली गर्नुहुन्छ? किन काकाले आफ्नो लागि केही काम खोज्नुहुन्न? काकाले किन जाँड रक्सी छोड्न सक्नुहुँदैन? किन हजुर आमाले रमेश दाजुलाई नोकर जसरी व्यवहार गर्नुहुन्छ? म पनि त 15 वर्ष लागिसकेँ, मलाई काम किन अराउनुहुन्न? यी सबै उत्तरविहीन प्रश्नहरूले मेरो मन घोच्थ्यो। रमेशले होइन, परिवारको अरू कसैले गर्न सक्ला भनेर बाबाले काकालाई आँखा तर्नुभयो। काकालाई झनक्क रिस उठेछ। तपाईँले कसलाई भन्न खोज्नुभएको दाजु? काका झर्कनु भयो। चोरले आफ्नो खुट्टा आफै तान्छ, बाबाले जवाब फर्काउनु भयो। होस गरेर बोल्नु है दाइ, यसै मलाई चोरीको आरोप लाउन पाउनु हुँदैन तपाईँले। काका रिसाउँदै बोल्नुभयो। किन नलाउनु मैले तँलाई चोरीको आरोप? तैँले गरेको के छ सालसम्म गलत काम बाहेक? यो घरलाई तैँले के सघाएको छस्? बाबाको स्वर झन् चर्क्यो। काकीले अचानक बोल्नुभयो, घरमा काम नगरी बस्ने तपाईँले हामीलाई मात्र देख्नुभएको छ दाजु? किन सधैँ हामीलाई नै गलत नजरले हेर्नुहुन्छ? अरू पनि त छन् नि घरमा। दिदीले चोरी गर्नुभएको होइन भन्ने तपाईँसँग के प्रमाण छ? त्यसरी फुपू दिदीको नाम अचानक आएपछि सबैले फुपू दिदीलाई हेऱ्यौँ। उहाँ अघिदेखि नै हजुरआमाको छेउमा उभिरहनु भएको थियो। अचानक आफूमाथि त्यसरी चोरीको आरोप आएपछि उहाँ झस्किनु भयो र फेरि अल्मलिँदै बोल्नुभयो, के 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 भन्न खोजेको कान्छी तिमीले? मैले आफ्नै घरमा चोरी गरेँ? यति कुरा याद गर तिमी
तिम्रो भन्दा पहिले यो मेरो घर हो र मबाट त्यस्तो पाप कहिले हुँदैन। मलाई फुपूले चोरी गर्नुभएको होला भन्ने कहिल्यै लागेन। चोरी गरेर उहाँले के गर्नु होला र, कहाँ जानु होला र? पहिले नै उहाँले कति कुरा सहनु भइसक्यो र फेरि उहाँ यस्तो समस्यामा फस्न चाहनुहुन्न भन्ने मलाई लाग्यो। काकीले फुपूमाथि त्यसरी आरोप लाउनु भएको मलाई राम्रो लागेन। म 17 वर्ष पुगेँ। घरमा खासै केही परिवर्तन भएको थिएन। एक दिनको कुरा हो, बाबाले सधैँ जसो हरेक महिनाको अन्तिममा सहरका मासु पसलहरूबाट पैसा उठाउन रमेश दाजुलाई पठाउनु भयो। शनिबार भएकाले म घरमा नै थिएँ। रमेश दाजुले हिँड्छस् भनेर सोध्नुभयो। मैले पनि जान्छु भनेर मोटरसाइकल पछाडि चढेँ। फुपूको घर अघि पुगेपछि फुपूले बाटोमा उभिएर हात हल्लाउनु भयो। रमेश दाजुले मोटरसाइकल रोक्नुभयो। कहाँ जान लागेका मेरा भदाहरू? फुपूको बोलीमा त्यो मायाको भाव बिहेपछि पनि हराएको थिएन। मैले फुपूलाई हेरेर मुस्कुराएँ र रमेश दाजुले जवाफ दिनुभयो, सहर जान लागेको फुपू, केही काम छ भने भन्नु। फुपूले घरभित्र पसेर एउटा भारी झोला 2 हातले समाउँदै मोटरसाइकल नजिक ल्याउनु भयो। मैले त्यो झोलालाई उठाएर रमेश दाजु र मेरो बिचमा राखेँ। झोला अलि चियाएर हेरेँ। 4वटा ठुला ठुला भोगाटोहरू रहेछन्। मैले फुपूतिर हेरेँ। फुपू लामो सास तान्दै, तेरो फुपाजु 3 हप्तादेखि घर आउनु भएको छैन। मिलको कामबाट फुर्सद नै पाउनु भएको छैन अरे। बाबु, मेरो लागि यो झोला फुपाजुसम्म पुर्याइदिन सक्छस्? रमेश दाजुले जिस्काउँदै भन्नुभयो, लभ लेटर छ भने भन्नुहोस्, त्यो पनि पुर्याइदिउँला। फुपू पनि मस्किँदै मुर्दार भन्दै दाजुलाई गाली गर्नुभयो। त्यसपछि 2 घन्टा मोटरसाइकलको सवारीपछि हामी सहर पस्यौँ। 15वटा मासु पसलमा पैसा उठाउने काम सकेपछि हामी फुपाजुको मिल गयौँ। रमेश दाजु पहिला आउँदा पनि फुपाजुलाई भेटेर जानुहुन्थ्यो अरे। मिलमा फुपाजुले काममा लगाउनु भएको 7 जना कामदारहरू कोही पिठो पिस्न, कोही धान कुटाउन व्यस्त थिए। हामीले फुपाजुलाई खोज्यौँ तर कतै देखेनौँ। एकजना मान्छे हाम्रो नजिक आएर, के काम होला हजुर भनेर सोध्नुभयो। रमेश दाजुलाई देखेपछि त्यो मान्छेले भन्यो, ओहो, रमेश पो रहेछ, नचिनेको, आऊ बस। रमेश दाजुले मुस्कुराउँदै हात मिलाउनु भयो र मतिर हेर्दै, उहाँ रामु दाई हो, यो मिलको म्यानेजर। मैले नमस्कार गरेँ। उहाँले नमस्कार फर्काउँदै, तिमी भदौ होइन कान्छो? मैले टाउको हल्लाएँ। रमेश दाजुले सोध्नुभयो, खै त फुपाजु, मालिक त मिल्न आउनु भएको 1 हप्ता जति भयो रमेश, फोनमा नै कामको बारे कुरा हुन्छ। बिरामी छु भन्दै हुनुहुन्थ्यो। लौ हो र, गाउँतिर त केही खबर गर्नुभएको छैन त? रमेश दाजुले भन्नुभयो। खै कसैलाई नभन् भन्नुहुन्छ, हामी भेट्न आउँछौँ भन्दा पनि पर्दैन भन्नुहुन्छ। मालिकलाई के भएको अत्तो पत्तो छैन। तपाईँलाई फुपाजुको यहाँको डेराको ठेगाना थाहा छ? रमेश दाजुले सोध्नुभयो। रामु दाजु अलि हिचकिचाउनु भयो। ठेगाना त थाहा छ भाइ, तर मालिकले कसैलाई नदे भन्नुभएको छ। रामु दाई, हामी परिवार हो, हामी त कसैमा पर्दैनौँ। फुपाजु बिरामी हुनुहुन्छ, अलि साह्रै पो हो कि, हामीलाई ठेगाना दिनुहोस्। रामु दाजुले अलि अन्कनाउनु भयो तर अन्त्यमा ठेगाना दिनुभयो। हामी फुपाजुको डेरातिर लाग्यौँ। रामु दाजुले ठेगाना दिएअनुसार हामी एउटा सेतो रङको घर अगाडि पुग्यौँ। घरभित्र पस्यौँ र दोस्रो तल्लाको पहिलो कोठातिर लाग्यौँ। कोठाको ढोका पुरै बन्द थिएन, ढप्काइएको थियो र बाहिरबाट कोठाभित्रको एक छेउ देखिन्थ्यो। रमेश दाजु मेरो अघि हुनुहुन्थ्यो। हिँड्दा हिँड्दै रमेश दाजु झ्याप्पै रोकिनु भयो। आफ्नो दाहिने हात मेरो अघि तेर्साएर मेरो पाइला पनि थाम्नुभयो। मैले रमेश दाजुतिर हेरेँ। दाजुको आँखा कोठाभित्र थियो। मैले उहाँले हेरेतिर हेरेँ। मेरो मुटु खसे जस्तो महसुस भयो। अचानक शरीरभित्र चिसो पस्यो। कोठाभित्र फुपाजु हुनुहुन्थ्यो र उहाँको अङ्गालोमा एक युवती। उहाँहरूको आवाज कोठा बाहिर पनि प्रष्टै सुनिन्थ्यो। ती युवती फुपाजुको पेटमा चिमर्दै भनिरहेकी थिइन्, दिउँसोको समयमा पनि काम गर्न छोडेर सुतेर बसेको छ, लाज छैन? फुपाजुले जवाफ दिनुभयो, चिन्ता नगर न, मेरो लागि काम गर्ने थुप्रै छन् त्यहाँ, तिम्रो लागि काम गर्ने पनि त कोही हुनु पर्यो नि। ती युवती मक्क पर्दै हाँसिन्। अचानक एउटा 5 वर्षे बच्चा रमेश दाजु र मेरो बिचबाट हिँडेर त्यो कोठाभित्र पस्यो। कोठाभित्र पस्नसाथ उसले बाबा भनेर कराएर फुपाजुको काखमा गएर बस्यो। मलाई यो सपना हो कि विपना छुटाउन साह्रै गाह्रो भयो। आफ्नो होस हराए जस्तो महसुस भयो मलाई। अचानक रमेश दाजु अघि बढेर कोठाभित्र पस्नुभयो। म उहाँको पछि कोठामा पसेँ। कोठाभित्रका 3 व्यक्तिले हामीलाई हेरे। 3 जनाको 3 थरीय भावना अनुहारमा देखियो। फुपाजुको अनुहारमा डर प्रष्टै थियो। ती युवतीको अनुहारमा अल्मलिएको भावना, सायद को हुन् यिनीहरू भन्दै मनमनै सोचिन्। र त्यो सानो बच्चाको अनुहारमा खुसी। उसले ती युवतीतिर हेर्दै बोल्यो, मामु, हाम्रो घरमा पाहुना आउनुभयो। रमेश दाजुले सिधै फुपाजुको घाँटीमा समाउनु भयो र हातलाई मुठी बनाएर फुपाजुको अनुहारमा लगातार 4 मुक्का हान्नुभयो। फुपाजुको नाकबाट रगत बगेर उहाँको सेतो गन्जीमा रातो थोपाहरू परे।
ती युवती रुन थालिन्। आफ्नो आमा रोएको देखेर सानो भाइ पनि रुन थाल्यो। उसले कुच्चो उठाएर रमेश दाजुलाई पिट्न अघि बढ्यो। मैले कुच्चो समाएर सानो भाइलाई पछाडि ताने। उसले मतिर हेर्दै मेरो अनुहारमा थुक्यो। रमेश दाजुले फुपाजुलाई खाटबाट उठाउनु भयो र भुइँमा लडाउनु भयो। त्यसपछि पेटमा लात हान्न थाल्नुभयो। किन गरिस् यस्तो? रमेश दाजुको आवाज डरलाग्दो भएको थियो। हल्ला सुनेर छिमेकीहरू सबै ढोकामा आएर उभिए। रमेश दाजुले फुपाजुलाई घाँटीमा समातेर उठाउनु भयो र घचर्दै बाहिर लग्नुभयो। कोही छिमेकी केही बोलेन। मैले सानो भाइलाई छोडेर रमेश दाजुको पछि लागेँ, तर उसले मलाई छोडेन। सिधै आएर मेरो खुट्टामा टोक्यो। मैले उसको टाउको समातेर पर ठेल्देँ। त्यसपछि ती छिमेकीहरूले उसलाई सम्हाले।